हेलो, गुड मर्निङ, नमस्ते, वेलकम छ तपाईँहरूलाई मेरो च्यानलमा। अनि आई होप तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। र आज त कस्तो धुम्म भइरहेछ, चिसो भइरहेछ है, दिनहरू पुरा चिसो भइरहेछ। अनि अहिले चाहिँ बिहानको 6:30 भइसक्यो। अब चाहिँ त्यही त, अनि मेरो त डेली रुटिन, अब बच्चा भएपछि हस् के अरे अब सुहाइ खुवाएपछि त घरको काम गर्ने भए, अब घरको आफ्नो काम डेली रुटिन हुन्छ। त्यही हो, यहाँ चिसो भएर घाँटी छोपेको, घाँटी पुरा दुख्नु खोज्दैछ अनि घाँटी छोपेको। अनि अब चाहिँ मलाई चाहिँ खाना स्टार्ट गर्नुपर्नेछ चाँडै, अब बाबुलाई खाजा खाना बनाउनु छ। चिसो छ है, एकदम चिसो बढेको छ, बच्चाहरूलाई पनि चिसो हुन्छ होला, स्कुलमा पनि टेन्सन हुन्छ, म त चिसोले बिरामीहरू हुन्छ भन्ने टेन्सन हुन्छ। ल, अब चाहिँ तपाईँहरूलाई म खाना बनाउँदै भेट्छु है। आजको लागि चाहिँ म दाल बनाउँदिनँ, दाल नबनाउने। यो चाहिँ मनाङको मसरुम हो, यो मसरुम च्याउ के यता गाउँबाट ल्याएको च्याउ हो यो च्याउ। अनि यो आलु मिसाएर च्याउ र आलुको सुप बनाउँछु। अनि यो बडकौली चाहिँ भुट्नु पऱ्यो, बाबुले खान्छ है खाँदैन खै बडकौली, हेर्नु न बडकौली पनि 70 रुपियाँको बडकौली यति छ के भन्ने होला है। बडकौली सब्जीले कस्तो महँगो हो, सब्जी पाउली बन्दा त। यो चाहिँ म सब्जी बनाउँछु, अब चाहिँ है चाहिँ बाबुलाई आजको स्कुलको खाजा रेडी। म चाहिँ राराको रारा बोइल गरेर अनि रारा म क्याबिज ब्रोकोली लाएर सब्जी राखेर बाबुलाई चाउमिन नाम बनाइदिएको। चिसो भइहाल्छ तर है, खाजा अहिले लाँदाखेरि के गर्नु, स्कुलमा पनि खाँदैन। अब चाहिँ बाबुलाई पठाउँछु म है। आज त कस्तो बेलुका भइसकेछ, आज त बिहान खानाहरू खाएँ अनि त्यसपछि एकछिन तल एक ठाउँ जानुपर्ने थियो, त्यहाँनिर जग्गा जस्तै हो, त्यहाँनिर जग्गाको उयोको लागि यस्तो हेर्नु गएको थिएँ। त्यहाँ गएर आएर अनि त्यसपछि फेरि बुहारी र म न्यु रोड गएथ्यौँ, न्यु रोड गएर उता महाकालातिर न्यु रोड गएर सामान लिएर आएर अनि खाना बनाएर खाएर अनि आए सामान लिएर आएर एकछिन बुहारी नानीहरूसँग कुरा गर्दै बस्यो। अनि त्यसपछि चाहिँ यहाँनिर घरमा आएर खाना बनाएर खाएर अहिले चाहिँ बल्ल अनि मेरो खाना बनाएर खाइसकेँ। अनि बेलुकाको अब चाहिँ मेरो ब्लगलाई इन गर्नु चाहन्छु होइन, मैले छोटो ब्लग बनाएको थिएँ अनि भन्दै अनि कस्तो चिसो भएर घाँटी उयो भइरहेछ। ल, आज चाहिँ मेरो ब्लग यहीँ इन गर्न जान्छु अनि ओके बाई बाई, अनि लाइक सब्सक्राइब सेयर गरिदिनु होला भन्न चाहन्छु है। ओके बाई बाई, नेक्स्ट ब्लगमा भेटौँला।
जेनु के गर्दै हो या भन्न त आइ गर छिटो फुबले ब्लग बनाइस स्टिकर लिएको छैन आन्टी लाई आइ गर्नु भन हाय हेर्न पुगो त तिम्रो आज के गरेको यहाँ नि मासु खाको भन्न न कोक खाए नै दाटो कोक खाको केरा खाको कोक खाए कोक र केरा खाको बनाना खाए अनि कोक र केरा खाको मेरो मामु काम गर्दै हुनुहुन्छ भन त फेरि मामु भन न mamu mana pula mana? Aja cie, bapa kenam kyo mana ta? Jaya kyo? Mami ko? Ani auntie ko kyo nam? Auntie ko nam kyo auntie ko? Ani thulo pupu ko? Thulo pupu ko? Kau siapa pupu? Ani chana pupu ko kyo? हो अनि अर्को फुपु कुन अर्को फुपु कुन फुपु छ तिम्रो अर्को कुन फुपु छ भन त चालु हैन अर्को फुपु अर्को फुपु मन्ता फुपु कहाँ हुनुहुन्छ मन्ता फुपु अ हङकङमा कै भनेको हङकङमा हुनुहुन्छ भन न अनि सानो फुपु छ भन अनि गफ गर भन्दै हेलो नमस्ते भन्देउ न Hello, namaste. Namaste, mam bakal uthaeko ani jame ma. Hello, namaste. Namaste, bhandeu na. Nani le ke ke padhnu huncha ya bhandeu ta? Bhandinus ta. Ke padhchau bhandinus na. Yai hununcha ra bhai. A B C D ka kha y. Jenu ke gardai ho ya bhan ta. Aai gara chito. Phubule blog bunais sticker lieko chaina. Aunty lai aai garnu bhan. Hi. Hen na pugo ta timro? आज के गरेको यहाँ नि मासु खाको भन्न न कोक खाए नै दाटो कोक खाको केरा खाको कोक खाए कोक र केरा खाको बनाना खाए अनि कोक र केरा खाको मेरो मामु काम गर्दै हुनुहुन्छ भन त फेरि मामु भन मामु भन उ फुपुला भन्द ब्लग आज चाहिँ बाबाको नाम के हो भन त जाए जाए के हो मम्मी को अनि आन्टी को के हो नाम आन्टी को नाम के हो आन्टी को अनि ठुलो फुपु को ठुलो फुपु को कौशिका फुपु अनि छानो फुपु को के हो कौशिका फुपु हो अनि अर्को फुपु कुन अर्को फुपु कुन फुपु छ तिम्रो अर्को कुन फुपु छ भन त चालु हैन अर्को फुपु अर्को फुपु मन्ता फुपु कहाँ हुनुहुन्छ मन्ता फुपु अ हङकङमा कै भनेको हङकङमा हुनुहुन्छ भन न अनि सानो फुपु छ भन अनि गफ गर भन्दै हेलो नमस्ते भन्देउ न हेलो नमस्ते भन्दै नमस्ते म भखल उठेको अनि जामे म हेलो नमस्ते भन्देउ न नानीले के के पढ्नु हुन्छ या भन्देउ त भनिदिनुस् त के पढ्छौ भन्देउ के पढ्छौ भन्दिनुस् न यही हुनुहुन्छ र भाइ ए बी सी डी क ख वाई जेनु के गर्दै हो या भन त आइ गर छिटो फुबले ब्लग बनाइस स्टिकर लिएको छैन आन्टी लाई आइ गर्नु भन हाय हेर्न पुगो त तिम्रो आज के गरेको यहाँ नि मासु खाको भन्न न कोक खाए नै दाटो कोक खाको केरा खाको कोक खाए कोक र केरा खाको बनाना खाए अनि कोक र केरा खाको मेरो मामु काम गर्दै हुनुहुन्छ भन त फेरि मामु भन न मामु भन मामु भन उ फुपुला भन्द ब्लग आज चाहिँ बाबाको नाम के हो भन त जाए जाए के हो मम्मी को अनि आन्टी को के हो नाम आन्टी को नाम के हो आन्टी को अनि ठुलो फुपु को ठुलो फुपु को कौशिका फुपु अनि छानो फुपु को के हो कौशिका फुपु हो अनि अर्को फुपु कुन अर्को फुपु कुन फुपु छ तिम्रो अर्को कुन फुपु छ भन त चालु हैन अर्को फुपु अर्को फुपु मन्ता फुपु कहाँ हुनुहुन्छ मन्ता फुपु अ हङकङमा कै भनेको हङकङमा हङकङमा हुनुहुन्छ भन न अनि सानो फुपु छ भन अनि गफ गर
Hello, namaste, bandau na. Hello, namaste, bandau. Namaste, mam bakal utheko ani jame mu. Hello, namaste, bandau na. Nani leke ke padhnu huncha ya bandau ta? Bhandinus ta. Ke padhcha bandau ta? Ke padhcha bhandinus na. Ni ta. Ye huncha ra bhai. A B C D ka kha